दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। कोरोना अपडेटबाट पछिल्लो 24 घण्टामा थप 240 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3819 नमुना परीक्षण गर्दा 87 महिला र 153 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,67,056 पुगेको छ। उनीहरूमध्ये 2,61,044 जना संक्रमण मुक्त भएका छन् भने 1,954 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 4,058 सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 169 जनाको आइसियु र 38 जनाको भेन्टिलेटरमा उपचार भइरहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा दर्ता भएका रिट निवेदनमाथि संवैधानिक इजलासमा आजदेखि निरन्तर सुनवाई हुने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा तथा न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले शुक्रबार संवैधानिक इजलासमै सुनवाई गर्ने तय गरेपछि आजबाट विषयवस्तुमा प्रवेश गरेर बहस सुरु हुनेछ। त्यसपछि विवादमा संवैधानिक इजलास वा बृहत पूर्ण इजलासमा सुनवाई गर्ने भनेर गएको पुस 22-29 गते हुँदै यही माघ 1 गते संवैधानिक इजलासमै सुनवाई गर्ने तय भएको हो। रिट निवेदक 13 जना मध्ये 11 जनाले यो विषय पूर्ण बृहत इजलासमा सुनवाई गर्नुपर्ने माग गर्दै पूरक निवेदन दिएकाले क्षेत्राधिकारका विषयमा लामै बहस र छलफल भएको थियो। गएको पुस 10 गते सर्वोच्च अदालतले संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्नुपर्ने कारण सहित लिखित जवाब पेश गर्न सरकारका नाममा आदेश जारी गरेको थियो। आदेश अनुसार राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सभामुखले गएको पुस 19 गते महान्यायाधिवक्ता कार्यालय मार्फत लिखित जवाब पेश गरिसकेका छन्। अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी सिफारिस र निर्णयको सक्कलप्रति राष्ट्रपति कार्यालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट झिकाउने, प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव दर्ता भएको खुल्ने गरी सक्कल रजिस्टर समेतको कागजात संघीय सचिवालयबाट झिकाउने आदेश जारी गरेको थियो। यस्तै अदालतले माग गरेको अदालतको सहयोगी एमिकस क्युरीमा नेपाल बार एसोसिएसनले वरिष्ठ अधिवक्ताहरू बद्रीबहादुर कार्के, सतीश कृष्ण खरेल र विजयकान्त मैनालीलाई सिफारिस गरेको छ भने सर्वोच्च बार एसोसिएसनले निर्वाचित अध्यक्ष वरिष्ठ अधिवक्ता पूर्णमान साक्य र वरिष्ठ अधिवक्ता गीता पाठक संग्रौलाको नाम सिफारिस गरेको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले यही पुस 5 गते प्रतिनिधि सभा विघटन गरेको निर्णय विरुद्ध 13 वटा रिट निवेदन दर्ता भएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। काम चलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतका न्यायाधीशहरूलाई आफूले नभेटेको बताउनु भएको छ। शनिबार काठमाडौँमा प्रदेश नम्बर 1 प्रदेश सम्पर्क कमिटीको भेलालाई सम्बोधन गर्दै नेकपा ओली समूहका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायाधीशलाई भेटेको प्रमाणित गर्न चुनौती दिनुभयो। मैले यसपटक मात्र होइन, सायद कहिल्यै भेटेको छैन। उहाँले भन्नुभयो, सपना प्रधानलाई वकिल हुँदा यस्तै कुनै कार्यक्रममा देखेको, अरूलाई त देखेको छैन, सायद चिनेको पनि छैन। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेका बेला प्रधानमन्त्री ओलीले पुस 26 र 27 गते 4 जना न्यायाधीशलाई भेटेको खबर आएको भन्दै शुक्रबार संवैधानिक इजलासमै प्रश्न उठेको थियो। रिट निवेदकको तर्फबाट शशि श्रेष्ठले यसबारे प्रश्न उठाउनु भएको थियो, तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले त्यस्तो कुरा नगर्नुस् भन्दै रोक्नु भएको थियो। प्रधानमन्त्री ओलीले भने न्याय प्रणालीमाथि विश्वास घटाउन झुट प्रचार गरेको बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रधानमन्त्री तथा नेकपाको ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड नेपाल समूहका नेता योगेश भट्टराईलाई बैगुनी केटाको संज्ञा दिनुभएको छ। प्रदेश 1 सम्पर्क कमिटीले काठमाडौँमा गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले योगेश भट्टराईलाई आफूले अवसर दिएको तर अहिले चटक्कै छाडेर गएको बताउनु भयो। बैगुनी केटाकेटी बारे केही भन्नु छैन, आफू दौडिएर गएर केटालाई जिताएर पठाउनुस्, मन्त्री बनाएर पठाउँछु भने मन्त्री पनि बनाइयो। एक दिन पुक्का लात्तीले हानेर भाग्यो को रहेछ भनेर यसो हेरेको त उही केटो पो रहेछ, ओलीले भन्नुभयो। तर यस्ता बैगुनीका कुरामा आफू अलमलिन नचाहेको ओलीको टिप्पणी छ। 2074 सालको चुनावमा ताप्लेजुङ पुगेर प्रधानमन्त्री ओलीले योगेश भट्टराईलाई जिताएर पठाएमा पक्का मन्त्री बनाउने भन्दै भाषण गर्नुभएको थियो। त्यही कुरालाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले योगेश भट्टराईलाई बैगुनी केटो भन्दै लान्छना लगाउनु भएको हो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूह
समूहका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विध्वंसको अर्को नाम केपी शर्मा ओली भएको बताउनु भएको छ। दाङको तुलसीपुरमा आयोजित पार्टीका अगुवा कार्यकर्ता प्रशिक्षणमा शनिबार बोल्दै अध्यक्ष नेपालले ओली अस्तव्यस्तता र अशान्ति चाहने विध्वंस व्यक्ति भएको आरोप लगाउनु भएको हो। उहाँले नेपाली शब्दकोशमा भएका नराम्रा शब्दहरूको अर्को नाम केपी ओली भएको पनि बताउनु भयो। नेपाली शब्दकोशमा तपाईँले पढ्नुभएका नराम्रा शब्दहरूको अर्को नाम केपी ओली हो। प्रधानमन्त्रीको मजाक उडाउँदै नेपालले भन्नुभयो नीति नियम नमान्ने, अस्तव्यस्त र शान्ति नचाहने व्यक्ति हुन् ओली। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले भन्नुभयो आफू बसेको कुर्सी पनि भाँचिदिन्छु भन्ने, घरमा भाँडभैलो मचाउने, संविधानमाथि कु गर्ने, कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने भएकाले उनी मूर्ख शासक हुन् भनेर भन्नुभएको छ। भेट हुने जतिलाई केपी गुटको केन्द्रीय सदस्य बनाइदिने भएकाले विवेकशील मान्छे बालुवाटारको बाटो हिँड्न छोडेको भन्दै अध्यक्ष नेपालले कटाक्ष गर्नु भएको छ। आउनुहोस् दर्शक महानुभावरको समाचारतर्फ लागौं। प्रतिनिधि सभा विघटनको विरोधमा शनिबार माइतीघर मण्डलामा प्रदर्शन भएको छ। प्रदर्शनमा सहभागीहरूले प्रतिनिधि सभा मार्न पाइँदैन, निरङ्कुश सरकार चाहिँदैन, नागरिक अगाडि बढ्दैछ, सर्वसत्तावाद ढल्दैछ, संवैधानिक सर्वोच्चता कायम गर, संविधान विरुद्धको षड्यन्त्र बन्द गर जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। प्रदर्शनमा सहभागी डाक्टर गोविन्द केसीले संविधान रक्षा गर्ने दायित्व न्यायालयको भएको बताउनु भयो। प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै उहाँले अदालत 3 करोड नेपालीको निगरानीमा रहेको पनि बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावरको समाचारतर्फ लागौं। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले कोरोना खोपका लागि भारतले नेपाललाई प्राथमिकतामा राखेको बताउनु भएको छ। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा सहभागी भएर शनिबार स्वदेश फर्कनु भएका परराष्ट्र मन्त्री गेवालीले कोभिड-19 को भ्याक्सिनबारे छलफल भएको जानकारी दिनुभएको छ। आफ्नो भारत भ्रमणले दुई देशको घनिष्ठ, मैत्रीपूर्ण एवं बहुआयामिक सम्बन्धलाई थप मजबुत पार्न योगदान गर्ने उहाँले बताउनु भयो। कोभिडका कारण बन्द रहेका हवाई तथा स्थल मार्गहरू क्रमशः खोल्दै जाने, हुलाकी सडकको निर्माण भएका खण्डहरू हस्तान्तरण प्रक्रिया अगाडि बढाउने र बाँकी काम छिटो सक्ने सहमति भएको छ। बैठकमा रक्सौल काठमाडौँ रेलमार्ग निर्माण कार्यको फिल्ड लोकेसन सर्वेका लागि एमओयू अन्तिम चरणमा पुगेकाले शीघ्र काम सुरु गर्ने सहमति भएको छ। महाकालीमा निर्माणाधीन 4 लेनको सडक पुललाई भारतको राष्ट्रिय सडक सञ्जालसँग जोड्न भारत सहमत भएको उहाँले जानकारी दिनुभयो। बैठकमा भूकम्पपछिको पुनर्निर्माणमा भारतले प्रदान गरेको अनुदान तथा ऋणको उपयोग गर्ने तथा परियोजनालाई अन्तिम रूप दिने विषयमा पनि छलफल भएको छ। नेपाल भारत बीचको परिवहन र रेल सम्बन्धी सन्धि सम्झौताहरू पुनरावलोकनको प्रक्रिया छिटो सम्पन्न गर्ने निर्णय पनि भएको उहाँले जानकारी दिनुभयो। नेपाली पक्षले नेपालको निर्यात बढाउने ठोस उपाय अवलम्बन गर्न भारत सरकारलाई अनुरोध गरेको छ। कृषिमा थप सहकार्य गर्ने तथा G2G प्रक्रियामा मल खरिद गर्ने एमओयूलाई गति दिने सहमति लगायतका अन्य विभिन्न निर्णय भएको परराष्ट्र मन्त्री गेवालीले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावरको समाचारतर्फ लागौं। नेकपा प्रचण्ड नेपाल समूहका नेता घनश्याम भुसालले सेटिङ बाहेक अरूले प्रतिनिधि सभा पुनर्स्थापनालाई रोक्न नसक्ने दावी गर्नुभएको छ। प्रतिनिधि सभा विघटन असंवैधानिक र गलत छ भन्ने सामान्य लेखपढ गर्ने सक्नेलाई पनि थाहा भइसकेको अवस्थामा पुनर्स्थापनाको विकल्प नभएको उहाँले बताउनुभयो। संविधानलाई च्यातिन नदिन र देशलाई फेरि सही ट्र्याकमा ल्याउन प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प छैन। शनिबार रूपन्देहीको मणिग्राममा नेकपा तिलोत्तमा नगर कमिटीको विस्तारित भेलालाई सम्बोधन गर्दै भुसालले भन्नुभयो सेटिङ बाहेक अरू कुनै तरिकाले पुनर्स्थापना रोकिन्न। पूर्व मन्त्री भुसालले प्रतिनिधि सभा पुनर्स्थापना नभई देश अनिश्चयको डर लाग्दो भुमरीमा फस्ने खतरा उल्याउनु भयो। वैशाखमा चुनाव गर्छु र 2/3 बहुमत ल्याउँछु भन्ने प्रधानमन्त्रीको कुरा हास्यास्पद छ। भुसालले भन्नुभयो खासमा ओलीजीको उद्देश्य चुनाव गर्ने हुँदै होइन, संविधान भत्काउने हो। प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतलाई धम्काएर प्रभावित पार्ने र जबरजस्ती विघटनलाई वैधता दिलाउन लागि परेको भन्दै उहाँले त्यसलाई रोक्न आफूहरू र विपक्षी दलहरू आन्दोलनमा उत्रनु परेको बताउनु भएको छ। प्रधानमन्त्री बन्नकै लागि मात्र ओली अहिलेको संविधान बनाउने पक्षमा उभिन आएको भुसालले दावी गर्नुभयो। नेता भुसालले रामबहादुर थापा बादल पापी पेट पाल्न ओलीको समूहमा लागेको पनि टिप्पणी गर्नु भएको छ। आउनुहोस् दर्शक महानुभावरको समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर मध्यावधि निर्वाचन घोषणा गरेसँगै 7 मन्त्रीले राजीनामा दिएनन्। मात्र सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा फुट्यो। एउटा समूहको नेतृत्व स्वयं प्रधानमन्त्री ओलीले गर्नुभएको छ भने अर्को समूहको नेतृत्व प्रचण्ड र माधव कुमार नेपालले गर्नुभएको छ। अर्को पक्षमा लाग्न लागेका केन्द्रीय सदस्यहरूलाई आफूतिर तान्न प्रधानमन्त्री ओलीले मन्त्रीको अफर गर्नुभयो। प्रधानमन्त्री ओलीले पुस 10 मा मन्त्री परिषद पुनर्गठन गर्दा प्रभु शाह, गौरीशंकर चौधरी, दावा लामाहरू गुट फेरेर मन्त्री भए। यस्तै अफर पदम राईलाई दिइएको पाइएको छ। गृहमन्त्री रामबहादुर थापा बादल निकट नेताहरूले गरेको प्रस्ताव राईले अस्वीकार गर्नुभयो। देश सङ्कटमा परेका बेला मन्त्रीको लोभमा नफस्ने राईको जवाब थियो। गृह जिल्ला
बेला भोजपुर पुग्नुभएका राईले भन्नुभयो, देशमा सङ्कट पर्दैछ भनेर थाहा पाएपछि केहीले छँदा खाँदाको मन्त्री छोड्छन्, कोही भने मन्त्री खाना सिद्धान्त विचार छोडेर दौडन्छन्। मैले त्यस्तो गर्न सक्दिनँ। 2062-63 को जनआन्दोलन पश्चात गिरिजाप्रसाद कोइराला नेतृत्वको अन्तरिम सरकारमा मन्त्री बन्नुभएका राईले बादलसँगै पार्टी विभाजन गरेर पुष्पकमल दाहाल प्रचण्डलाई छान्डो भएको थियो। तर फेरि नेकपामा फर्किनुभएका राई अहिले संविधान र व्यवस्था जोगाउने बेला भएको बताउनु भएको छ। जनताको विश्वासमा धोका दिएर गद्दारी भएको राईको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधानलाई बचाएर मात्र चुनावमा जाने बताउनु भएको छ। प्रतिनिधि सभा विघटन गरेर संविधानलाई रक्षानमा पुर्याउने काम भएको भन्दै उहाँले त्यसलाई सच्याउनु पर्ने बताउनु भयो। संसद विघटनको विरोधमा भरतपुर महानगरपालिकामा आयोजित विरोध सभालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, संविधानलाई बचाएर मात्र चुनावमा जान्छौं। चुनाव आज नभए भोलि होला, भोलि नभए पर्सि होला। केन्द्रीय कार्य समितिले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेको स्मरण गर्दै उहाँले संसद पुनर्स्थापना अपरिहार्य रहेको बताउनु भयो। कम्युनिस्ट पार्टी फुटेकाले संसद पुनर्स्थापना हुँदा पनि कांग्रेस नै निर्णायक शक्ति बन्ने उहाँले बताउनु भयो। पार्टी सभापति शेरबहादुर देउवा फेरि प्रधानमन्त्री हुने सम्भावना रहेको भन्दै उहाँले भन्नुभयो, चुनाव भन्न जरुरी छैन, न्यायाधीशहरूको विश्वास गर्दै रहेको भन्दै उहाँले संविधान पढेर फैसला गरिदिन आग्रह गर्नु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले संविधानमा नभएको अधिकार प्रयोग गरेर प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको सिफारिस गरेको बताउनु भएको छ। संसद विघटन विरुद्ध काठमाडौँको बसन्तपुरमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै सिंहले भन्नुभयो, संविधान हुँ भनेर प्रतिनिधि सभा विघटन गर्न पाइन्छ। कांग्रेसको नेतृत्वमा संविधान जारी भएको भन्दै उहाँले प्रधानमन्त्रीले असंवैधानिक कदम उठाउँछ भने कांग्रेस टुलु हेरेर बस्न नमिल्ने बताउनु भयो। राष्ट्रपति संविधानको संरक्षक भएको भन्दै उहाँले प्रधानमन्त्रीले संविधानको बर्खिलापमा गरेको सिफारिस राष्ट्रपतिले अनुमोदन गर्न पाइन्छ भन्दै प्रश्न समेत गर्नु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपालका 10 जना पर्वतारोहीले शनिबार पाकिस्तान स्थित K2 हिमालको आरोहण गरी इतिहास रचेका छन्। संसारको दोस्रो सर्वोच्च शिखरमा हालसम्म हिउँदयाममा कोही पनि पुग्न सकेको थिएन। 8000 मिटर भन्दा माथिका शिखर मध्ये यो हिमाल मात्र हिउँदमा आरोहण हुन सकेको थिएन। तर नेपालका निर्मल पूर्जा, मिङमाजी शेर्पा, मिङमा डेभिड शेर्पा, मिङमा तेन्जी शेर्पा, गेल्जे शेर्पा, दावा तेम्बा शेर्पा, पेमछिरी शेर्पा, किलुपेम्बा शेर्पा, दावा तेन्जिङ शेर्पा र सोना शेर्पाले शनिबार साँझ 5:45 बजे स्थानीय समयअनुसार 5 बजे 8611 मिटर अग्लो शिखरको सफल आरोहण गरेका हुन्। 10 आरोही मध्ये मिङमाजी शेर्पाले अक्सिजन बिना नै आरोहण गरेको जनाइएको छ। आधार शिविरमा रहेका 7 समिट ट्रेक्सका छाङ दावा शेर्पाले आरोहणको सफलताको पुष्टि गर्नुभयो। सुरुमा 3 वटा समूहमा विभाजित पर्वतारोहीहरू अन्तिममा एकसाथ शिखरमा पुगेका थिए। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। 2064 सालमा कृषि विकास बैंकले सर्वसाधारणका लागि शेयर जारी गर्ने निर्णय गर्यो। कर्मचारीहरूका लागि छुट्टै 1000 कितासम्म साधारण शेयर पाउने गरी आवेदन माग गरियो। कृषि विकास बैंकले त्यसबेला जति रकमको आवेदन माग गरेको थियो त्योभन्दा धेरैको आवेदन पर्यो। त्यसबेला 2.5 लाख रुपैयाँको आवेदन परेको थियो होला, तर त्यो बेलाको ऐतिहासिक रेकर्ड नै थियो। त्यसबेला कृषि विकास बैंकमा कार्यरत पूर्णप्रसाद आचार्य सुनाउनुहुन्छ, कृषि विकास बैंकले आइपिओ निष्कासन गर्नुपूर्व आइपिओमा आवेदन दिनेको संख्या अत्यन्त कम हुन्थ्यो। माग अनुसारको आवेदन पनि पर्न निकै गाह्रो हुन्थ्यो। त्यसबेला सबै आइपिओ सब्स्क्राइब हुनु त निकै गाह्रो पर्थ्यो, थोरै मान्छेहरूमा सीमित थियो शेयर बजार। आचार्य भन्नुहुन्छ, हामी कर्मचारी भएर पनि यो राम्रै कुरा हो भन्ने बुझ्दैनथ्यौँ। हामीले पनि पछि मात्र आवेदन दिन थाल्यौँ। त्यसबेला कर्मचारीहरूलाई छुट्याइएको आइपिओ पनि बैंकले जबरजस्ती भिडाउन खोजेको भनेर चिन्ता हुने गरेको आचार्यको भनाइ छ। उहाँका अनुसार त्यसबेला बैंकमै कार्यरत कर्मचारीहरूले पनि आइपिओ भर्न उत्सुकता देखाउँदैन थिए। तर हिजो आजको अवस्थामा निकै फरक रहेको उहाँको भनाइ छ। नेपाली शेयर बजारको आइपिओ आवेदनमा नयाँ रेकर्ड कायम हुने पक्का भएको छ। शुक्रबारदेखि खुलेको नेपाल इन्फ्रास्ट्रक्चर बैंकको साधारण शेयर आइपिओले नयाँ रेकर्ड राख्ने पक्का भएको छ। शुक्रबारको तथ्याङ्क हेर्ने हो भने डिमेट खाता खोल्ने नेपालीहरूको संख्या 25,345 पुगेको आचार्यले बताउनु भयो। पछिल्लो 2 महिना यता मात्र 3 लाख भन्दा धेरैले डिमेट खाता खोलेका छन्। तर डिमेट खाता भएका सबैले भने आइपिओका लागि आवेदन दिने गरेका छैनन्। केही दिन अघि मात्र खुलेको चन्द्रागिरी हिल्स लिमिटेडको आइपिओमा 13 लाख हाराहारीले आइपिओका लागि आवेदन दिएका छन्। यो नै इतिहासको सबैभन्दा धेरै आइपिओमा आवेदन परेको हो। चन्द्रागिरीले राखेको रेकर्ड अब धेरै दिन भने नटिक्ने सिडिएस सिइओ आचार्य बताउनुहुन्छ। आइपिओ खुल्ला भएको पहिलो दिनकै आवेदनले पनि चाँडै नयाँ रेकर्ड बस्ने देखिएको उहाँले बताउनु भयो। बैंकको शेयर निष्कासन तथा बिक्री प्रबन्धको जिम्मा पाएको एनआइबिएल एस क्यापिटलका अनुसार शुक्रबार अपराह्नसम्म करिब 4 अर्ब रकम बराबरको आवेदन प्राप्त भएको छ। शुक्रबार अबेरसम्म 3,87,64,380 किताका लागि 3 अर्ब 87,64,38,000 रुपियाँको आवेदन प्राप्त भएको
क्यापिटलले जनाएको छ। 10 किता शेयर पाउनका लागि पनि निकै सङ्घर्ष गर्नुपर्ने अवस्था छ। कि अर्को मुख्य कुरा त केही समय अघिसम्म आवेदन दिनकै लागि पनि निकै शास्ति बेहोर्नुपर्ने अवस्था थियो। बैंकमा गएर दिनभर लाइन लाग्नुपर्ने बाध्यता अब हटिसकेको छ। यसले पनि पछिल्लो समय आइपिओ, डिम्याट खाता र शेयर बजारमा मानिसहरूको ध्यान केन्द्रित भएको विश्लेषणहरू गर्न थालिएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष प्रतियोगितामा आज 2वटा खेलहरू हुँदैछन्। समूह बी को खेलमा बागमती प्रदेश र नेपाल पुलिस क्लब तथा समूह ए को खेलमा त्रिभुवन आर्मी र कर्णाली प्रदेश खेल्दैछन्। बागमती र नेपाल पुलिस क्लबको खेल बिहान 9 बजे कृतिपुरको त्रिवी मैदानमा र कर्णाली र त्रिभुवन आर्मी क्लबको खेल बिहान 9 बजे नै मूलपानी क्रिकेट मैदानमा हुने भएको छ। दुवै टिम पहिलो खेलमा जित निकाल्दै प्रतियोगिताको सुखद सुरुवात गर्ने लक्ष्यमा छन्। अर्को खेलमा त्रिभुवन आर्मी क्लब लगातार दोस्रो जित निकाल्ने लक्ष्यमा हुनेछ भने कर्णाली पहिलो खेलमा जित निकाली सुरुवात गर्ने लक्ष्यमा हुनेछ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। भारतमा कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु भएको छ। आउने जुलाईसम्ममा 30 करोडलाई खोप लगाइसक्ने योजना सहित खोप अभियान सुरु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पहिलो चरणमा 3 करोड स्वास्थ्य कर्मी र 27 करोड वृद्ध र गम्भीर खालका बिरामीलाई खोप लगाइनेछ। अभियानको पहिलो दिन हरेक खोप केन्द्रमा 100 का दरले 3 लाख स्वास्थ्य कर्मीलाई खोप लगाउने कार्यक्रम रहेको थियो। खोपका लागि 700 जिल्लामा झण्डै 150,000 कर्मचारी परिचालन गरिएको छ। खोप अभियानलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीले कोरोनाको खोप विकासका लागि वैज्ञानिकले कडा मेहनत गर्नु परेको बताउनुभयो। भारतका राष्ट्रकवि रामधरी सिंहले मानिसले मेहनत गर्यो भने पानी पनि ढुङ्गा बन्छ भने जस्तै वैज्ञानिकहरूको मेहनतका कारण खोप निर्माण सम्भव भएको उहाँको भनाइ छ। सम्बोधनकै क्रममा प्रधानमन्त्री मोदीले भावुक हुँदै संक्रमितलाई आफ्नो घरबाट टाढा राख्नु परेको, आमा आफ्नो बच्चाका लागि रोइरहनु परेको तर बच्चाको नजिक जान नसक्ने अवस्था सृजना भएको, अस्पतालमा भर्ना भएकाहरूलाई भेट्नका लागि आफन्त जान नसकेको कुरा व्यक्त गर्नुभयो। यति मात्र नभएर अन्तिम संस्कारमा समेत जान नसक्नु जस्तो अवस्थाको अब बिस्तारै अन्त्य हुने पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री मोदीले भारतको खोप अभियान संसारकै सबैभन्दा ठूलो खोप अभियान भएको समेत बताउनु भएको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।